साथमा खाना खानको लागि चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चाहिँ नेपालदेखि नै आउनुभएको हाम्रो चन्द्रबहादुर प्रचण्डजी, हाम्रो ढोलकजी र हाम्रो श्री तामाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनली यहाँ सबको तर्फबाट र मगर समाज सिराको तर्फलाई धन्यवाद दिन चाहन्छु। 20 वर्षदेखि बसिरहेका छौँ हामी नेपाली, हामी हाम्रो देश नेपाल भनेर त्यति राम्रोसँग चिनाउन सकिरहेको थिएनौँ भने उहाँहरूले एक हप्तामै यति धेरै नेपाल नेपाली भनेर चाहिँ सिक्किममा चिनाइदिनु भयो। तपाईँहरूलाई स्वागत गर्न, उहाँलाई स्वागत गर्न दिनु भयो मगर समाज सिराका प्रेसिडेन्ट राजेन्द्र थापा। चमत्कारले प्रचलित प्रकारले सायन गर्दछ। हामी यस्तो उहाँले यहाँ नेपालबाट नेपाल अनि नेपालीमा फर्स्ट लेभल त्यस कारण हामी र यसको क्रममा अब हाम्रो कार्यक्रम अघि बढौँ र अलिकति हाम्रो प्रकारले जाउँ है। अब जस्तै अस्ति हाम्रो एकजना मगर आउनुभएको मगर उहाँ संसारको सबैभन्दा सानो सबैभन्दा छोटो मान्छे भएर चिनिएर जानुभएको थियो तर उहाँ अहिले फेरि संसारकै सानो मान्छे भएर चिनेर आउनुभएको छ। कसरी पहिला चाहिँ उहाँ हजुर कसरी चाहिँ उहाँ अगाडि बढ्नुभएको थिएन र के भएर त्यो उहाँको चाहिँ अलिकति पछाडि पिछडिएको हुनुहुन्थ्यो त्यो तपाईँले बताउनु थियो। उहाँ चाहिँ अब बिडिसीमा होइन रिमखोला गाउँमा बस्नुहुन्छ, त्यो धेरै रिमोट एरिया पर्छ क्या माने अब पहिला घरमा चाहिँ अब पोखरा कार्ड थिएन, पोखरामा बस्ने पर्छ है। उहाँको घर चाहिँ अब अलिक सल्यानतिर धेरै रिमोट ठाउँमा चाहिँ गाडी जानु फ्युचरमा धेरै मान्छे गएन थाहै भन्दा उहाँ त गाउँमा बस्ने मान्छे कहिले बाहिर ननिस्किएको होइन। अनि बाई चान्स भेटेको उहाँलाई चाहिँ एउटा त्यो फरेस्ट अफिसियल चाहिँ काममा जाँदाखेरि चाहिँ उहाँलाई देखेर उहाँ पनि हुनसक्छ भनेर त्यो न्युज बाहिर निस्क्यो क्या। अनि त्यो उहाँले चाहिँ यता गिनिसमा कन्ट्याक्ट गरेँ, गिनिसले भेरिफाई गर्न आयो अस्ति फेब्रुअरीमा, अनि भेरिफाई गर्दा चाहिँ टर्न आउट वाज सर्भिसमा आयो क्या। त्यो रिमोट एरियामा भएर चाहिँ उहाँलाई थाहा पाएको क्या। अन्त उहाँलाई गाउँदेखि थाहा त थियो, सुनेको थियो रहेछ, तर चाहिँ खगेन्द्र रेकर्ड पाउँदा ए थर्ट खगेन्द्र वाज सर्भिस म्यान, सबै थर्ट वाज सेकेन्ड सर्भिस म्यान, अनि त्यो सोचिरहेको थियो उहाँले पहिला चाहिँ पछि अब त्यो फेरि भेरिफाई गर्दा चाहिँ थाहा पायो त्यसपछि चाहिँ गर्दा रेकर्ड त्यस वाइ पहिला त अब उहाँ गाउँमा बस्थ्यो होइन, गाउँमा त अब धेरै सिम्पल है, अब घरमा बस्ने अलिअलि त्यो अहिले नाम लोक जुन चाहिँ होइन उहाँले पहिला गाउँमा थियो। सो इट्स अ भेरी सिम्पल भिलेज लाइफ है। अब रेकर्ड भएपछि पहिला चाहिँ अब उहाँ सेकेन्ड टाइम आउनुभएको काठमाडौँ, सेकेन्ड टाइम काठमाडौँ आउँदाखेरि सेकेन्ड टाइममा चाहिँ उहाँले रेकर्ड भएको भन्दाखेरि होइन। सो लाइफ धेरै चेन्ज भएको अब ट्राभल गर्नु पायो, उहाँलाई सिडनी आइयो होइन, अब पछि पछि बिस्तारै उहाँको पपुलारिटी अब अरू देशमा पनि लाँदै गर्छ। अब यो अलिकति म्यानेज गर्नलाई जस्तो एउटा प्रतिष्ठा एउटा के कसरी एउटा ट्रस्ट बनाएर त्यो गर्ने सुरुवात भइसकेको छ उहाँको फ्यामिली बिचमा प्रतिष्ठान खोल्ने सुरु भइसकेको छ प्रोग्राम के त्यो त्यो प्रतिष्ठानलाई चाहिँ देख्न लाइक अब त्यहाँ मन्दिर बनाउने कुरा छ, स्कुलहरू गर्ने कुरा छ होइन। सो जुन यो ट्रिपबाट जति बेनिफिट हुन्छ जतिसक्दो उहाँले चाहिँ अब आफ्नो फर हिमसेल्फ एज वेल एज फर द कम्युनिटीको लागि चाहिँ प्रतिष्ठान बनाउने जारी छ क्या त्यो क्या। सो अफिसियल प्रोसेस सुरु भइसक्यो तर कम्प्लिट भएको छैन। हजुर हजुर नेपालको हो भनेर एउटा
त्यसरी चाहिँ हिँडिदिनु भयो भने नेपाल र बुद्धको दुइटै नाम जोडियो भने अलिक राम्रो हुन्थ्यो कि वाट इज डुइङ बेसिकली उहाँले चाहिँ डजन्ट से एनिथिङ अफ हिज ओन होइन भ्यासिङ क्वेसन सोधेपछि उहाँले आन्सर दिनुहुन्छ तर त्यस्तो क्वेसन आयो भने आइम स्योर लाइक यु वुडन्ट माइन्ड लाइक रिप्रेजेन्टिङ हजुर हजुर चिन्ह लिएर अथवा नेपाल र बुद्धसँगै जोडेर हिँड्दाखेरि अलिकति राम्रो हुन्थ्यो कि अब मगर समाज अस्ट्रेलियाले आजको रातलाई चाहिँ गेट टुगेदर जस्तो गरेका छौँ त्यसमा चाहिँ हामीले सर्टिफिकेट पनि सानो सर्टिफिकेट अनि एउटा गिफ्ट जस्तो पनि अब अर्गनाइज गरेका छौँ होइन त्यसको लागि सर्टिफिकेट चाहिँ कोअर्डिनेसन गरेर सर्टिफिकेट तयार पारिदिनु हुनको लागि सृष्टि थापा सृष्टि बहिनीलाई धेरै धेरै धन्यवाद यो हामीलाई उहाँहरूसित चिना परिचय गराउने कोअर्डिनेट गर्ने र आज कसरी सम्पर्कमा आउँ यहाँ गर्ने चाहिँ सृष्टिले नै हो हाम्रो मगर समाजको मेम्बर हो त्यसै क्रममा अब एप्रिसिएसन सर्टिफिकेट दिनको लागि चाहिँ म राजन दाईलाई चाहिँ अगाडि बोलाउन चाहन्छु सबभन्दा पहिला मगर समाज अस्ट्रेलियाबाट सर्टिफिकेसन अफ एप्रिसिएसन हाम्रो सिद्धार्थ लामाज्यूलाई थ्याङ्क यू अनि ढोलक डाङ्गीज्यूलाई अनि हामीले उहाँहरूलाई चाहिँ सुरुमा खासमा नोभा एफएमले बोलाएको हो होइन नोभा एफएमले चाहिँ स्पोन्सर गरेर सिडनीसम्म आइपुग्नुभयो नोभा एफएमले हामीलाई अलिकति टाइम दिएर चाहिँ आज अलिकति गेट टुगेदर गर्ने मौका पायौँ त्यसरी नोभालाई पनि थ्याङ्क यू भन्नको लागि चाहिँ हामीले सिद्धार्थ लामाज्यूकै हातमा दिनु पर्ला धेरै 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 धन्यवाद यहाँ आइदिनु भयो हामीलाई चाहिँ अझै अब हामीले पनि तपाईँले जस्तै नेपाल र नेपाली भने चिनाउने चाहिँ अझै प्रयास गर्नेछौँ ठुलो हौसला दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद चन्द्रबहादुर डाङ्गीजीलाई पनि र यो अर्को सर्टिफिकेट अफ एप्रिसिएसन हाम्रो यो काष्ठमण्डल रेस्टुरेन्टको तर्फबाट